यो नै हो है हाम्रो गाउँ चाहिँ। मेरो घर चाहिँ ओ यो रुखसिम छ के। हेलो अनि नमस्ते सबैजनालाई, वेलकम टु ब्याक माई न्यू भ्लग होइन। फेरि पनि म भ्लग लिएर उपस्थित भइसकेको छु र आजको भ्लगमा चाहिँ के छैन है, गोठाले जिन्दगी अनि गाउँघरे जिन्दगी त्यही त हो, घाँस दाउरा होइन। आज म घाँस काट्न नै जाँदैछु। आज एक्लै नै छु, सो झ्याउ लाग्यो अनि भिडियो बनाऊँ भनेर क्या होइन। अहिले चाहिँ अब ठ्याक्कै बिहानको 6 बजिरहेछ क्या होइन। 4 बजे उठ्यो, अलिअलि पढे झैँ गऱ्यो अनि फेरि यसो काम गऱ्यो घरको होइन। अनि त्यसपछि फेरि यही त हो, घाँस काट्ने बरु बाख्रा छ होइन, त्यहीहरू म चाहिँ जङ्गलतिर लागिहालेँ होइन। अरू अब होइन हुन्छन् नि त सहर बजारतिर होइन, मान्छे यति बेलासम्म पनि सुत्दै हुन्छन् के, यति बेला होइन 9-10 बजीसम्म पनि सुत्छन्। तर सुत्न चाहिँ मलाई पनि मन लाग्छ होइन, सुतुम पनि हुन्छ क्या मलाई। तर मेरो धर्मले चाहिँ दिँदैन क्या मलाई होइन, किनभने मम्मीलाई दुःख दिन भएन नि त होइन। मम्मी अब काम गर्न सक्नुहुन्छ, त्यही पनि अब मम्मी बिरामी भइराख्नुहुन्छ होइन। आफूले पनि केयर गरिदिनु पऱ्यो होइन। जब हामीलाई अब सानोमा धेरै केयर गर्नुभएको थियो भने आफूले पनि त अब आमा बुवा बुढा हुँदाखेरि होइन, नसक्ने हुँदाखेरि सघाउनु पऱ्यो नि त होइन। मेरो धर्मले चाहिँ दिँदैन अनि त्यही भएर चाहिँ म अब चाँडै उठ्छु कि होइन, मम्मी बाबाभन्दा चाँडै उठ्छु अनि काम गऱ्यो अनि ठ्याक्क यताउता होइन के छ। यो क्यामेराले गर्दाखेरि हो होइन, नत्र हल्का चाहिँ उज्यालो भएन कि त्यति होइन, उज्यालो त भइसकेछ। त्यो पनि हुन्छ नि त अब कस्तो एक्लै टाइपको अँध्यारो टाइपको हुन्छ नि, त्यस्तो खालको छ कि होइन। म घाँस काट्न पुग्नु पर्ने ठाउँ चाहिँ उति हो कि, त्यो पारी देखेको होइन, त्यहाँ जाने हो। त्यही पनि एक्लै हो अब होइन। अब भाइहरूको फेरि अब के भन्छ, क्लास चलिरहेछ नि त अझै। अब कसैको त अब दसैँको छुट्टी भइसक्यो होइन, तर पनि हाम्रो भाइहरूको चाहिँ क्लास चल्यो। त्यही भएर चाहिँ म अब एक्लै नै जानुपर्ने भयो होइन। फेरि एक्लै जानेछु, जाने चाहिँ त्यहाँ पारी हो। डर त लाग्छ, त्यो पनि अब नडराउन होइन, म मर्दको छोरो भन्ने हिसाबले जाऊँ न होइन। के भन्छ भने म मर्दको छोरो हो भनेपछि के भन्छ भने मनमा नि हैट तेरिका म त अलि बलियो नै रहेछु कि के हो जस्तो त हुन्छ। तर त्यही पनि यस्तो हो, केही देख्यो भने चाहिँ डर लाग्ने यताउति त भइरहन्छ नि होइन। कति राम्रो के होइन, चिसो छ अहिले मौसम पनि अनि खोला पनि आइरहेछ। तर बहुत सोच्छ के स्वा गरिरहेछ होइन। डरै लाग्दो तरिकाले, तर डर पनि लाग्छ किनभने म एक्लै नै छु। हेर्नु न यो झाडी के होइन, कस्तो डर लाग्दो के। कतिबाट अब केही निस्केर फुत्त निस्केर गम्मै हाने भने त भइहाल्यो नि होइन। मलाई डरै लाग्दो छ कि हेर्नु यो झाडी है, त झाडी नै झाडी छ, डर लाग्दो होइन। त्यही पनि अब त्यहाँ एउटा भाइलाई चाहिँ भनेको मैले हिँड्जाम घाँस काट्न भनेको, त्यो फेरि सुत्दै रहेछ कि मान्दैन के भन्छ। आफ्नो बाबा मम्मीले भनेको जा दाइसँग घाँस काट्न भनिराख्नु भएको थियो कि, अनि भयो म जाँदिनँ, म त सक्दिनँ भन्छ के र। म फेरि एक्लै आइदिएको। हेर्नु यो पुरा झाडी जस्तो छ होइन। ओ बाफ्रे, यो पुलै यो छाकछाक्दै हुन्छ कि फेरि चैत वैशाखमा फेरि होइन। यो अहिले त्यस्तो छ। यो घाँस घारी मात्र छ कि घाँसको।
देखो। अरू चाहिँ यता जानुहुन्छ है घाँस काट्न, म चाहिँ यता जान्छु किनभने म चाहिँ धेरै टाढा चाहिँ जाँदैन, एक्लै छु है। गाउँघरे मान्छेलाई यस्तै त हो नि, दुःख सुख होइन। अब दुःखै गर्नु पर्यो, दुःख नगर्दासम्म अब के गर्नु र है। अब यस्तो हो कि आफू हुँदा हुँदै आफ्नो बाबा मम्मीले काम गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन कि, किनभने मेरो मनले नै मान्दैन। म अब सुत्छु भन्ने भए नसुत भन्ने पनि होइन कि बाबा मम्मीले होइन, तर मलाई त्यो मनले मान्दैन कि। हो जस्तो भए पनि होइन, आफूले गर्न सक्ने कामहरू त गरिदिनु पर्यो। बाबा मम्मीलाई दुःख दिनु भएन कि होइन र। अनि हाम्रो सोल्टा सोल्टिनीहरू बाबा मम्मीलाई ठग्दै बस्दै गर है, तिमीहरू चाहिँ सुतिराख। तिम्रो बाबा मम्मीले उठेर काम गरिदिनुहुन्छ अनि त्यसपछि तिमी चाहिँ उठेर खानु। तपाईँहरूले चाहिँ होइन, कुनै पनि बाबा आमालाई म भन्न चाहन्छु नि, तपाईँको छोराछोरीले गरेको काममा चाहिँ स्याबासी नदिनु के, स्याबासी नदिनु तर हौसला दिनु। स्याबासी उसले राम्रो काम गर्दैछ भने अलि मिलेन यो त अझै राम्रो गर्नु है भन्ने खालको पनि भन्नुपर्छ कि। यो नै हो है हाम्रो गाउँ चाहिँ। मेरो घर चाहिँ ओ यो रुखसिम छ के होइन, त्यहाँ छ होइन। अनि म चाहिँ यहाँ छु, हातमा हँसिया छ होइन। म चाहिँ घाँस काट्ने लागेँ। भारी बोकियो, ओह्राली लागियो होइन। अब भारी पनि पुगिसकेपछि किन बस्नु र है, जङ्गलमा त घरै जानु पर्यो।